आज चाहिँ हामी एता पुल साइडमा है मर्सेन्डीको नयाँ पुलमा जादै छ है लर्डमा हाम्रो आज एता साइड पहिले एता जान्थ्यो नि आज एता है ल आज एता साइड है पहिले एता जान्थ्यो अहिले एता नयाँ ठाउँ हैन यहाँ चाहिँ अब हाम्रो सुरुजालियो चाहिँ आज आजको यो त थाप्न जान लाग्यो है अमरेन्द्र बाहुबली की आमा महेशमती ल्याउ ल्याउ छ है यहाँ चाहिँ केटा केटी हो माछा मार्न कहाँ त्यसै सजिलो छ र यहाँ चाहिँ ल्याउ ल्याउ रहेछ अलिअलि परेछ भन्छ नि यिनीहरू चाहिँ पुल गर्दा दामी फोटो खिच्नुपर्छ खुजिया दाया हो क्या समझ रहे हो ना ये जाल ना बोटी जाल रही है जी बोटी पर नहीं तो ये पर है पर नहीं जस्ती जस्तो चाहिँ दामी होइन लाचप्पै परे होइन हल्का फुल्का परिरहेको हेर्नु सक्नुहुन्छ खाली निहान देऊ है यत्र होइन त्यो माछा झरे होइन भने कहाँ त्यो पात हो कि अघि नै देखेको लेउ हेर्नु सक्नुहुन्छ जालमा लेउ फाल्नाले चाहिँ अब जाल सुकाएर बिच्न पर्छ हेर्नुहोस् माछाभन्दा लेउ धेरै छ बोल्नु छैन यहाँ चाहिँ माछा छ यस्तै छ होला नि माछा च्यानल हो हाम्रो उतापट्टि उहाँदेखि दुइटा माछा चलिरह भोटको टाउको देखाउन किन भोलि टाउकै छिन्न लाग्यो है त्यहाँ नै परेर रहेछ यहाँ आउने अहिले देखाउनु बडे भाइ ए देखाउने यहाँले ठ्याक्क देखाउँछ जुम्मा र न मुनि हेर त जुम्मा गरी पनि दामी देख्छ नि त्यसरी यताको पनि खुट्टा आउँछ कहिले ल यो ढुङ्गामै भोटी रहेछ त्यही जाने है त्यही भयो भयो यताको पनि देखाएको फिस के चाहिँ फिस फिस लास्टै फिस माछे परे होइन गाइच यो ठाउँमा माछा नलाग्दो रहेछ है तल लाग्दो रहेछ ल्याउ एउटा रातो माछा उहाँ माछा हल्का हल्का परे है
निकाल्न पर्दैन त आमा उ त्यतातिर परेछ अहिले निकाल्नु तिमीहरु अरु निकाल्न जाए सब के हेर्न हिजो हेर्न आलियो लगान पढ़े है पढ़े वही तीन टावर रहा था छः सात डर पढ़े हाँ जा सलाह चप्पे पढ़े हुए थे ये जगह दिल हाँ पहन नहीं निकाल दिन ये दूसरे हैं भाई ये सब नॉन जब पीस इन marsangdi river is in nepal to dami sabira pare ho ya zor gaya na chand ke sare utthe ho gaya tha ka ye dite euta khatse chhi ye sala se ye danger re jete euta matra ka pare खासे परे है ना ये सुन आउँछ आउँछ आउन ता यहाँ चाहिँ ठीकै परे रहेछ अहिले सुन अगाडि अगाडि अब यता कहरी परे अब हेर्न देखाउन गइरहेको छ म त निकाल्न पर्दैन के अहिले तान्न जाल पहिला बुद्धिले सलाम अलैकुम ए देखा दिन न ए क्यामेरा वाल यता आइजे परे है सोचे अलि फट्टा फट्टा जाल तल डुबान त्यो ल्याउ झर्छ हो त्यो त माछा अलिअलि परेछ यहाँ पनि हेर्न होइन अलिअलि भुटुन हान्ने बाटो छ भने नपरे भन्दा परे राम्रो है अलिअलि परेको धेरै राम्रो नि धेरै राम्रो ल्याउ पर्छ र पो छ्याउ लाग्छ यहाँनिर लचर अलिकति यहाँ चाहिँ है हुलै छ है समूह होला हिँड्यो भने त्यही समूह यो हुल भने तिमीले त्यहाँ हेर्न देखे कि होइन देखिरह नि अलि उठाएर देखाइदियो शेखर हल्का यस्तो हुनुपर्छ माछा भनेको हेर पर्नुपर्छ बल्ल है त्यहाँनिर मात्रै हुल पऱ्यो अन्त हाम्रो थोपडामा बल्ल नि हेर हाँस्नु मलाई अब यति नै जस्तो लाग्यो अझै खासै माछा पऱ्यो नि है एउटामा एक दुईवटा चार पाँचवटा पऱ्यो है सुरु गयो।